प्रस्तुत छ 2077 साल मंसिर 9 गते मंगलबार को दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझै आज पनि म गोविंद भंडारी तपाईहरु सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजी टिभी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरू हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौं र सँगै तपाईलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौं। हेर्नु भएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला। हाम्रो यस प्रस्तुतिलाई धेरै भन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि शेयर गर्न नबिर्सिनु होला। यही अनुरोधसँगै लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल मंसिर 9 गते मंगलबार, तदनुसार ईस्वी सम्वत 2020 नोभेम्बर 24 तारिक। प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमंत ऋतु। चंद्रमान अनुसार कार्तिक शुक्ल पक्ष को दशमी तिथि रात्रि 5:13 मिनेटसम्म, त्यसपछि एकादशी तिथि रहनेछ। नक्षत्र पूर्व भाद्रपद नक्षत्र बेलुका 6:27 मिनेटसम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। विष्कुम्बाद योगमा हर्षण योग बिहान 9:55 मिनेटसम्म, त्यसपछि ओरियान योग रहनेछ। आनन्दादि योगमा काँडा योग रहनेछ भने करणमा तैतिलकरण दिवा 3:50 मिनेटसम्म, त्यसपछि वणिजकरण रहनेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा कुम्भ राशिमा बिहान 11:59 मिनेटसम्म, त्यसपछि मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। चंद्रमा को दिशा पश्चिम, चंद्रमा को रंग कालो, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशा में। सूर्योदय बिहान 6:33 मिनट में होने भने सूर्यास्त बेलुका 5:07 मिनट में होने। अब लागौं आज को लागि अशुभ समय तर्फ। राहुकाल समय दिउँसो 3:34 मिनटदेखि बेलुका 5:16 मिनेटसम्म रहनेछ। यमगण्ड काल दिउँसो 3:34 मिनटदेखि बेलुका 5:16 मिनेटसम्म नै रहनेछ। अब लागौं आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 मिनटदेखि 10:27 मिनेटसम्म रहनेछ। लाभ समय बिहान 8:45 मिनटदेखि 10:27 मिनेटसम्म रहनेछ। अमृत समय दिवा 12:11 मिनेटदेखि 1:52 मिनेटसम्म रहनेछ। लाभ समय बेलुका 8:16 मिनेटदेखि 9:34 मिनेटसम्म रहनेछ। शुभ समय बेलुका 10:52 मिनेटदेखि रात्रि 12:10 मिनेटसम्म रहनेछ। आजको दिनमा तपाईले कुनै पनि नवीन काम कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। विशेष कारण परेर अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किनुभयो भने शुभ फल मिल्ने मान्यता रहेको छ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनेटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको कुम्भ राशि बिहान 11:59 मिनेटसम्म, त्यसपछि मीन राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड पनि समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू तपाईं हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरु तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौं, शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फल भन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रने आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कार्यवाहीको शेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौं आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिनमा पूर्वार्ध अघिको समय तपाईको लागि शुभ रहेको छ। तपाईको राशिदेखि 11औं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आकस्मिक धनलाभको संकेत देखिन्छ। सहयोगीहरूले उचित रूपमा साथ समर्थन दिँदा लक्ष्यमा पुग्न सजिलो हुनेछ। जिम्मा लिएका कार्यहरूलाई सही रूपमा वहन गर्न सकिनेछ। मन, वचन र कर्ममा समेत तालमेल मिलाउन सक्दा उच्च मान सम्मान हासिल गर्न सकिनेछ। व्यापार व्यवसायबाट सन्तोष मिल्नेछ, तर उत्तरार्धको समयमा भने तपाईको राशिदेखि चन्द्रमा ग्रह 12औं स्थानमा जान्छ, जसको प्रभावले गर्दा तपाईलाई अनावश्यक विवादमा फस्ने देखिएको छ। तपाईको वैचारिक मतभेदका कारण विवादको स्थिति सिर्जना हुनेछ। अनावश्यक स्थानमा मन जानेछ। अनावश्यक स्थानमा गरेको लगानीले पछुताउनु पर्नेछ। तपाईले कुनै पनि काम कार्यहरूमा आजको दिनमा सुरुवाती गर्ने अथवा लगानी गर्ने योजनामा हुनुहुन्छ भने पूर्वार्धको समय तपाईको लागि शुभ रहनेछ। उत्तरार्धको समयमा तपाईले कुनै पनि नवीन स्थानमा लगानी नगर्नुहोला। अवसर हुँदाहुँदै पनि वैकल्पिक बाटो रोज्नाले तनाव मात्रै बढ्नेछ। मनभित्र शङ्का उपशङ्काहरू उब्जनेछन्। व्यर्थको कार्यमा समय बित्नेछ। मान सम्मानमा कमी हुँदा मान्यजनसँग नै विवाद पर्न सक्छ। बोली वचनमा समेत सजग रहनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा पहल गर्दा तपाईलाई उत्तरार्धको समयमा पहल गर्नु उचित देखिन्छ। अन्य काम कारबाहीलाई हो भने पूर्वार्धको समय शुभ रहेको छ। आजको दिनमा तपाईले कुनै पनि नवीन काम कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समय सम्पूर्ण तरिकाले शुभ रहेको छ। तपाईले आजको दिनमा समयमा कार्य सम्पादन गर्नुहोला। आफ्ना कुनै पनि काम कार्यहरूलाई थाती नराखिकन उचित समयमा अगाडि बढाउनुहोला। बिना काम कार्यमा अगाडि बढ्दा भने तपाईँलाई अशुभ फल मिल्नेछ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं वृष राशितर्फ। चौरस वृष राशि। वृष राशि नै तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिन शुभ फलदायी देखिन्छ। घरायसी समस्याहरू हल भएर जानेछन्। नयाँ काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। नयाँ व्यापार व्यवसाय सुरुवाती गर्ने समय रहेको छ। विशिष्ट व्यक्तिसँगको सहकार्यले गर्दा काम कार्यहरूलाई अगाडि बढाउन सकिने। रोकिएर रहेका काम कार्यहरूले गति लिने। आर्थिक पक्षमा नवीन सुधारको सङ्केत समेत उत्तिकै रहेको देखिन्छ। व्यापार व्यवसाय क्षेत्रबाट अनपेक्षित लाभ मिल्दा आश्चर्य लाग्नेछ। विशेष कार्यको नेतृत्व समेत गर्न पाइनेछ। वाहन आदिको सही प्रयोगले गर्दा असम्भव कार्यलाई पनि सहज तवरले पुरा गर्न सकिनेछ। चिन्तापीरको अन्त्य भएर जानेछ। धार्मिक आस्था जाग्नेछ। मनमिल्ने व्यक्तिसँगको रमाइलो यात्राको जमघट समेत हुनेछ। जताबाट पनि हर्षको खबर सुन्न पाइनेछ। तपाईको इमान्दारिताको कदर हुनेछ भने आफूभन्दा ठुला बडा व्यक्तिको साथ सहयोगमा काम कार्यहरूलाई अगाडि बढाउँदा सफल भइनेछ। आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पनि उत्तिकै रूपमा पाइने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहमा गरेका काम कार्यहरूमा लक्ष्यमा पुग्न सरल हुनेछ। शौखिन कार्यमा ध्यान जानेछ। मित्रता को बंधन समेत कसिलो बन्नेछ। नयाँ प्रेम प्रस्ताव समेत आउनेछ। काम गरेर चित्त बुझाउन सक्दा नवीन जिम्मेवारी समेत मिल्नेछ। परिश्रम को उचित मूल्यांकन हुनेछ। स्वास्थ्य अवस्था ठीकठाक नै रहनेछ। प्रतीक्षित नतिजा में सुधार हुँदा खुशी लाग्नेछ। नौकरी में प्रशंसा मिल्नेछ। पढ़ाई लेखाई क्षेत्र में लाग्ने विद्यार्थी वर्ग का लागि समेत पढ़ाई लेखाई क्षेत्र में मन जाने, पढ़ाई क्षेत्र में सुधार हुने खालको समय रहेको छ। समग्रमा वृष राशिले तपाईलाई आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको छ। तपाईले आजको दिन में आर्थिक लगानी गरेर अगाडि बढ्नु, कुनै पनि स्थानमा लगानी गर्नु तपाईको लागि शुभ देखिन्छ भने आफूले प्राप्त गरेका अवसरहरूलाई नगुमाउनु होला। वृष राशि ने तपाईलाई सदैव राशि स्वामी शुक्र, शुभ रंग यो रंग र नीलो रंग, शुभ राशि कर्कट र मीन, शुभ अंक 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। मिथुन राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा तपाईको राशिदेखि 9औं स्थानमा र 10औं स्थानमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्दा तपाईको मानसिक क्षमता र दक्षतामा वृद्धि र विकास भएर जानेछ। तपाईको इच्छा शक्ति समेत बढेर जानेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ भने हर्षोल्लासको वातावरण समेत बन्नेछ। तपाईले आज गरेका काम कार्यहरूबाट उचित रूपमा प्रतिफल उठाउन सक्नुहुनेछ। काम कार्य गर्ने जोश चाँगर समेत बढेर जानेछ। भौतिक सुख सुविस्ताका साधनहरू उपभोग गर्न पाइनेछ। मान्यजनको सहकार्यमा अवसरहरू मिल्नेछन्। तपाईले मान्यजनको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने सफल हुनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत आजको दिन प्रगतिकारक रहनेछ। तपाईले पठन पाठन क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहला। स्वास्थ्य अवस्था ठिकठाक रहँदा तपाईले आफ्नो काम कार्यहरूलाई रचनात्मक तरिकाबाट काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईको रचनात्मक काम कार्यमा ध्यान जानेछ भने आयदर समेत बढेर जानेछ। सहयोगीहरूको सही रूपमा साथ समर्थन मिल्नेछ। टाढिएका बन्धुबान्धवसँग भेट समेत हुनेछ। कमी कमजोरीहरूलाई सुधार गरेर नवीन कार्ययोजना बनाएर अगाडि बढ्ने खालको समय रहेको छ। मन शान्त रहनेछ। चौतर्फी विकासको सम्भावना समेत उत्तिकै रूपमा रहेको देखिन्छ। नयाँ प्रस्ताव आउनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूले स्थान पाउनेछन्। मेहनत गर्न मन लाग्नेछ। माया प्रेम को बंधन झन कसिलो बन्दै जानेछ। काम को सिलसिलामा यात्रामा निस्किनु पर्ला। आत्मीय जनसँग भेट हुनेछ। समग्रमा तपाईको दिन शुभ रहने देखिन्छ। तपाईले आजको दिनमा इमानदारीताका साथ आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो र आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर आफूभन्दा ठुला व्यक्तिहरूको भरविश्वास परेर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने विशेष सफलता मिल्ने देखिन्छ। मिथुन राशि ने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रंग हरियो, शुभ राशि मेष र सिंह, शुभ अंक 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनको पूर्वार्धको समय तनावदायी रहने देखिन्छ। मानसिक तनाव यथावत रहनेछ। साथीभाइसँगको सम्बन्धमा समेत तिक्तता उत्पन्न हुनेछ। स्वास्थ्य समस्याले गर्दै गरेका काम कार्यलाई समेत छोड्न बाध्य भइनेछ। आर्थिक प्रलोभनमा आफन्तजनहरूसँग आर्थिक प्रलोभनमा परेर आफन्तजनहरू समेत टाढिनेछन्। ठुलो लगानी गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईले आजको दिनमा कुनै पनि स्थानमा लगानी नगर्नु नै तपाईको लागि उचित रहने देखिन्छ। नयाँ कार्यको थालनी गर्न त्यति शुभ देखिन्न, तर मध्याहपछिको समयमा भने आर्थिक लाभको सङ्केत देखिन्छ। माङ्गलिक कार्यको निम्तो समेत पाइनेछ। सकारात्मक सोच विचारको उदय हुने समय रहेको छ। सामाजिक कार्यबाट मान सम्मान प्रतिष्ठा मिल्ने खालको समय रहेको छ। तपाईलाई अधुरा काम कार्यहरूलाई अगाडि बढाउनु छ भने आजको दिनमा उत्तरार्धको समय अर्थात् 2 बजे पछिको समय तपाईको लागि शुभ रहनेछ। अधुरा काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। गुरु एवं मान्यजनको साथ सहयोग लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा सफल बन्नेछन्। सामाजिक कार्यबाट मान सम्मान मिल्ने तारिफ मिल्ने खालको समय रहेको छ। तारिफ योग्य काम कार्य गर्दै मनज्ञ नाफा कमाउन समेत सकिनेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा शुभ नै हुनेछ। उदारपन आउनेछ। आध्यात्मिक चिन्तन बढेर जानेछ। आजको दिनमा तपाईले कुनै पनि नवीन लगानी अथवा नवीन काम कार्य सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने उत्तरार्धको समय अर्थात् 2 बजे पछिको समय तपाईको लागि सम्पूर्ण समयले शुभ रहेको छ। तपाईले आजको दिनमा समयको ख्याल गरेर आफ्नो शुभ समयमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने विशेष लाभ पाउनुहुनेछ। तपाईले बिना तयारी काम कार्यको आरम्भ भने नगर्नुहोला। कर्कट राशिले तपाईलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा मध्याह्न अघिको सप्तम भावमा अवस्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई नयाँ नयाँ अवसरहरू मिल्नेछन्। विपरीत लिङ्गीको साथ सहयोगले काम कार्यहरू अगाडि बढाउन सकिनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। काम कार्य गर्न सहज वातावरण बन्नाले काम कार्य गर्न सरलताको अनुभव हुनेछ। नेतृत्वगणसँग मैत्रीभाव रहनेछ। सानो प्रयासले नै ठुला ठुला काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। मन शान्त रहनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। बौद्धिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ। प्रशंसनीय काम कार्य गर्दै धेरैको मनमा बस्न सकिनेछ। तर उत्तरार्धको समय अर्थात् 2 बजे पछिको समयमा भने तपाईलाई आज एक्कासी स्वास्थ्य समस्या देखा पर्ने हो कि स्वास्थ्यमा केही समस्या देखा परेर अप्ठ्यारो स्थिति सिर्जना हुने हो कि भन्ने खालको समय रहेको छ। अघिदेखि बन्दै आएका काम कार्यहरूलाई समेत विघ्न बाधा आइपर्नेछ। अपेक्षित नतिजा नमिल्दा काम कार्य गर्ने हौसला घटेर जानेछ। पारिवारिक समस्याले गर्दा गर्दै गरेका काम कार्यहरूलाई समेत छोड्नुपर्ने, तपाईले गरिरहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन नसकिने स्थितिको सिर्जना हुनेछ। अपरिचित व्यक्तिको विश्वासमा पर्दा आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ, त्यसैले सजग रहनुहोला। आफूले नचिनेको व्यक्तिहरूको भरविश्वासमा नपर्नुहोला। सही कार्यमा ध्यान पुग्ने छैन। अध्ययनमा भन्दा पनि बाहिरी कुरामा मन जानेछ। चिन्ता पीडले सताउनेछ। तपाईको दुःखमा अरू व्यक्तिले नै रजाई गर्नेछन्। कुनै कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समय तपाईको लागि शुभ रहेको छ। तपाईले आजको दिनमा धैर्यताका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला भने कुनै पनि चिन्तापीड नलिनुहोला। सिंह राशिले तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनको पूर्वार्धको समयमा केही अन्यलको वातावरण स्थापित हुनेछ। अन्यलको वातावरण बने तापनि तपाईँको आर्थिक पक्षमा पनि असर गर्ने छैन। आर्थिक पक्ष पनि मजबुत रहनेछ। नवीन आर्थिक सम्झौताहरू बन्दै जानेछन्। व्यापार व्यवसायको सुरुवाती गर्ने खालको समय रहेको छ। अचल सम्पत्ति जोड्न सकिनेछ। व्यापार व्यवसायको सुरुवाती गरिने खालको समय रहेको छ। तपाईँले आजको दिनको पूर्वार्धमा अचल सम्पत्ति समेत जोड्न सक्नुहुनेछ। अथवा तपाईले आजको दिनमा अचल सम्पत्तिमा लगानी गर्दै हुनुहुन्छ भने तपाईले पूर्वार्धको समयमा गर्नुभयो भने तपाईँको लागि शुभ फल प्राप्त हुनेछ। कलात्मक कार्यमा मन रमाउनेछ। तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन पाइने, धेरै व्यक्तिको सहयोग पाइनेछ। दुःखको फल सकारात्मक बन्नाले मन हर्षित बन्नेछ। मेहनत को कदर हुनेछ। तपाईको शत्रुपक्ष कमजोर भन्दा काम कार्य गर्न सहज हुनेछ। अघिदेखि विवादित काम कार्यहरुमा समेत तपाईले विजय हासिल गर्नुहुनेछ। अघिदेखि विवादित बनेर रोकिएका काम कार्यहरुलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अप्ठ्यारा परिस्थिति आइलागे तापनि मान्यजनको साथ समर्थन लिएर अगाडि बढ्दा सफल भइनेछ। मनोरञ्जनात्मक काम कार्यहरुमा सहभागी हुन पाइनेछ। माया प्रेमको बन्धन कसिलो रहनेछ। सामाजिक कार्यमा समय बिताउन पाउँदा आनन्द लाग्नेछ। पूर्व तयारी एवं टिपोट गरेर आफ्नो काम कार्यहरुमा अगाडि बढ्ने बानी बसाल्नु भयो भने तपाईलाई लक्ष्यमा पुग्न सजिलो हुनेछ। जटिल परिस्थितिमा पनि बुद्धिमत्ता ढंगले काम कार्यहरुलाई अगाडि बढाउँदै जाँदा तपाईकै जित हुनेछ। श्रमको सही मूल्यांकन पाउँदा हर्ष समेत बढ्नेछ। तपाईलाई नोकरीबाट समेत आत्मसन्तुष्टि मिल्नेछ। सहयोगीहरुको सही रूपमा साथ समर्थन मिल्नेछ भने तपाईको आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको देखिन्छ। तपाईले आजको दिनमा आफूलाई प्राप्त भएका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्नुहोला भने आफ्ना कुनै पनि काम कार्यहरूलाई व्यवस्था नगर्नुहोला। सम्पूर्ण काम कार्यहरूलाई सरल रूपमा अगाडि बढाएर सफल बन्नुहोला। सिंह राशिले तपाईलाई सदैव राशिस्वामी सूर्य, शुभ रंग गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अंक 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मंत्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कन्या राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा बुद्धिमत्ता ढंगले काम कार्यहरुमा अगाडि बढ्दा लक्ष्यमा पुग्न सजिलो हुनेछ। सद्बुद्धिको प्राप्तिको योग बनेको छ। सन्तानको उन्नति प्रगतिमा रमाउन पाइनेछ। पढाइ लेखाइमा विशेष चासो रहला। स्वास्थ्यमा समेत केही सुधारको संकेत देखिन्छ। तपाईले सुख सुविस्ताका साधनहरू जुटाउन सक्नुहुनेछ। तपाईको सोच्न सक्ने क्षमताको समेत वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत बढेर जानेछ। आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ। अध्ययन अध्यापन क्षेत्रमा तपाईको ध्यान केन्द्रित बन्दै जानेछ। व्यापार व्यवसाय क्षेत्रमा सानो लगानीले नै धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले आर्थिक आयदर बढाउन सक्नुहुनेछ। आर्थिक आयदर बढ्नाले तपाईको व्यवहार मिलाउन समेत सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यहरूलाई समेत तपाईले प्रयत्न गर्दा पूर्ण गर्न सकिने, अगाडि बढाउन सकिने खालको समय रहेको छ। बेलुकी पख केही अन्यलको वातावरण बन्न सक्छ। अग्रज तथा गुरुजनहरूको साथ समर्थन लिएर सल्लाह लिएर काम कार्यहरुमा अगाडि बढ्दा लक्ष्यमा पुग्न सजिलो हुनेछ। सृजनशीलताको वृद्धि र विकास हुनेछ। आर्थिक पक्षमा समेत विशेष उपलब्धि हासिल गर्न सकिनेछ। सहयोगी भावको उदय हुनेछ। केही स्वास्थ्य समस्या देखिन सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुहोला। समग्रमा तपाईको आजको दिन सम्पूर्ण तरिकाले तपाईको लागि शुभ रहेको देखिन्छ। तपाईले आजको दिनमा सन्तान पक्षको आफ्नो दाजुभाइहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने अवश्य सफल हुनुहुनेछ। तपाईले आजको दिनमा झन्झटिला काम कार्यहरूको जिम्मा भने नलिनुहोला। झन्झटिला काम कार्यहरूको जिम्माले गर्दा तनावमा मात्रै फसिनेछ। तुला राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रंग यो रंग वा नीलो रंग, शुभ राशि धनु र सिंह, शुभ अंक 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनको पूर्वार्धको समयमा व्यर्थको स्थानमा लगानी गर्नाले आर्थिक नोक्सानी बिहोर्नु पर्ने हुन सक्छ। सजग रहनुहोला। फजुल खर्च नगर्नुहोला। आजको दिनमा तपाईलाई अशान्तिपनले सताउने देखिन्छ। दैनिक काम कार्यहरुमा समेत समस्या एवं चुनौतीको सामना गर्नु पर्नेछ। दोधारेपनले सताउनेछ। बिना तयारी काम कार्यमा लाग्दा गर्ने पर्ने काम कार्यहरू समेत व्यवहारिसे बन्नेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्य गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। आज को दिन में तरू को निर्णय में नहिड़नु नई शुभ रहेको देखिन्छ। आज को दिन में अरू को निर्णय में हिँड्दा अब्जस को सामना गर्नुपर्ने तपाईको खर्च में वृद्धि हुने संभावना देखिएकोले तपाईले आज को दिन में आफ्नै बलबुताले आफ्नै निर्णयले कामकाजमा अगाडि बढ्नु तपाईलाई शुभ रहनेछ। तपाईले आज को दिन में वित्तीय कारोबार में समेत केही अस्थिरपनको सामना गर्नुपर्नेछ। तपाईं आज को दिन में कुनै पनि नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज को दिन तपाईको लागि त्यति उपयुक्त देखिन्न। तपाईले आज को दिन में सकेसम्म कुनै पनि नवीन स्थान में लगानी नगर्ने उपयुक्त देखिन्छ। अनावश्यक स्थान में लगानी हुन सक्छ, त्यस लगानीले गर्दा तपाईलाई समस्या निम्ताउने हो कि भन्ने खालको समय रहेको छ। त्यसतर्फ समेत सचेत रहनुहोला, विचार पुर्याएर काम कार्यहरूमा अगाडि बढ्नुहोला। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर तपाईको साथ छोड्ने छन्, सजग रहनुहोला। तर मध्याह्न पछिको समयमा भने केही आर्थिक पक्षमा भने सुधार भएर जाने देखिन्छ। पढाइ लेखाइमा मन जानेछ। सहयोगीहरूको साथ समर्थनले गर्दा समस्याहरूलाई निराकरण गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्र एवं प्रतिस्पर्धात्मक कार्यहरूमा विजयी बन्नेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। प्रेम प्रेमिका दाम्पत्य सम्बन्ध समेत सुमधुर रहनेछ। हर्षको खबरले मन रमाउनेछ। समग्रमा हेर्दा तपाईको आजको दिनको पूर्वार्धको भन्दा पनि उत्तरार्धको समय शुभ रहेको छ। तपाईले आजको दिनमा दैनिक काम कार्यहरूलाई जोड दिनुहोला भने बिना तयारी कुनै पनि काम कार्यहरूमा अगाडि नबढ्नुहोला। वृश्चिक राशि नै तपाईलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं धनु राशितर्फ। सेजिटेरियस धनु राशि। धनु राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनको पूर्वार्धको समयमा तपाईको राशिदेखि तेस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्दा तपाईको लागि आजको दिन अनुकूल बन्नेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। कृषि एवं उद्योग धन्दाबाट समेत अपेक्षित लाभ उठाउन सकिनेछ। तपाईले सोचे अनुरूपको लाभ मिल्दा हर्ष बढ्नेछ। दाजुभाइको साथ समर्थन समेत उत्तिकै रूपमा पाइने देखिन्छ। एकल प्रयासले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, एकल प्रयासले नै धेरै काम कार्यहरूमा सफल हुन सकिनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत लाभ लिन पाइनेछ। तपाईले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ मिल्दा हर्ष बढ्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि र विकास भएर जानेछ। तर उत्तरार्ध पछिको समयमा भने बोलीकै कारण आफन्तजनसँग विवाद पर्नेछ। लक्ष्यमा पुग्न कडा परिश्रम गर्नुपर्ने देखिन्छ। विपक्षीहरूले दुःख दिनेछन्। सामान्य कार्यलाई पनि ज्यादा समय खर्च गर्नुपर्दा दिक्क लाग्नेछ। तपाईले कुनै पनि काम कार्यहरू सुरुवाती गर्दा आजको दिनको पूर्वार्धको समयमा गर्नु तपाईको लागि शुभ रहनेछ। उत्तरार्धको समयमा तपाईलाई स्वास्थ्य समस्याले गर्दा काम कार्यहरू गर्न असजिलो हुनेछ। आत्मबल आत्मविश्वासको कमी आउनेछ। हितैषी व्यक्तिसँगको कटु व्यवहारका कारण सम्बन्ध बिग्रनेछ। त्यसतर्फ समेत विशेष ख्याल राख्नुहोला। नयाँ कार्यको आरम्भले आंशिक रूपमा लाभ देखिए तापनि केही समयलाई लाभ हुने भए तापनि पछिसम्म यसले प्रतिफल नदिने हुँदा तपाईले कुनै पनि काम कार्यहरूलाई तपाईले प्रतिफल देखियो भन्दैमा आजको दिनमा लगानी नगर्नुहोला। उत्तरार्धको समयमा गरेको लगानी फस्न सक्छ। तपाईले आजको दिनमा कुनै पनि नवीन स्थानमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले आजको दिनको पूर्वार्धको समयमा गरेको लगानी पछिसम्म प्रतिफलदायक बन्नेछ। तपाईले आज सबैसँग मैत्रीभाव राखेर कसैसँग कठोर बोली नबोलिकन आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले मानसिक तनाव नलिनुहोला। तपाईलाई बिस्तारै समयले साथ दिँदै जानेछ। धनु राशि ने तपाईलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मकर राशितर्फ। मकर राशि। मकर राशि ने तपाईं आजको दिनमा सामान्य कामकाजमा भुल्ने समय छैन। नयाँ योजना बनाएर अघि बढ्नुहोला। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। गरेका कामकाजबाट उचित रूपमा लाभांश मिल्नेछ भने थप कामकाज गर्ने हौसला समेत थपिनेछ। भविष्यसम्म फाइदा हुने खालको कामकाजको आरम्भ गर्न सकिनेछ। तपाईको प्रेम प्रसङ्ग समेत चल्नेछ। तपाईको वक्तव्य कलाको प्रशंसा हुनेछ। यदि तपाईँ बन्द व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईको परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत बढेर जानेछ। इमान्दारिताको कदर हुनेछ। समस्याहरूको पहिचान गर्न सक्दा काम गर्न सहजताको अनुभव हुनेछ। साझेदारी काम कार्यहरूबाट सफलता मिल्नेछ। अरू दिनको तुलनामा तपाईलाई पढाइ लेखाइ क्षेत्रमा समेत प्रगति हुने, पढाइ लेखाइ क्षेत्रमा समेत राम्रो प्रतिफल हासिल गर्न सकिनेछ। साथीसँगीसँगको रमाइलो जमघट हुनेछ। सहमति र सहकार्यमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विवाद नगरिकन बुद्धिमत्ता ढङ्गले आफ्नो काम कार्यहरूमा अगाडि बढ्दा सफल भइनेछ। मेलमिलापको वातावरण बन्नेछ भने मन हर्षित बन्नेछ। पुराना समस्याहरूलाई हल गर्दै अघि बढ्न सकिने खालको समय रहेको छ। तपाईले आजको दिनमा कुनै पनि क्षेत्रमा काम कार्यहरूलाई अगाडि बढाउने अथवा पार्टनरसिपका काम कार्यहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तपाईले आजको दिनमा आफूभन्दा ठुला व्यक्ति अथवा साथीभाइको कुटुम्बको साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउनु तपाईको लागि उपयुक्त रहनेछ भने तपाईले काम कार्यहरूलाई गर्न अल्छी नगर्नुहोला। अल्छीपनले गर्दा तपाईलाई गर्नै पर्ने काम कार्यहरूबाट समेत पछाडि पर्ने हुनसक्छ। संयम रहनुहोला। मकर राशि ने तपाईलाई सदैव राशिस्वामी शनि, शुभ रंग कालो रंग, शुभ राशि मीन र वृश्चिक, शुभ अंक 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौं कुम्भ राशि तर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा सृजनात्मक कार्यमा मन रमाउनेछ। तपाईको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू मोहित हुनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खालको समय रहेको छ। अवसरहरूले पछ्याउनेछन्। प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी भइनेछ। प्रेम प्रस्ताव आउनेछ। आर्थिक पक्षमा समेत सुधार भएर जानेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। विशेष कार्यको जिम्मेवारी मिल्नेछ। सामाजिक एवं राजनीतिक क्षेत्रका काम कार्यहरूमा विशेष सफलता मिल्नेछ। अचल सम्पत्तिमा गरेको लगानीले दिगो रूपमा प्रतिफल उठाउन सकिनेछ। बन्धुबान्धवसँग रमाइलो जमघट समेत हुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप नै लाभ मिल्नेछ, जसका कारण नयाँ लगानी गर्न मन समेत लाग्नेछ। सामान्य मेहनतले नै लक्ष्यमा पुग्न सफल भइनेछ। आत्मसन्तोष मिल्नेछ। सहमतिमा समस्याहरूलाई सुल्झाएर अगाडि बढ्दा अघिदेखि विवादित रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूले समेत गति लिने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लागेका व्यक्तिहरूले आजको दिनमा सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँको आर्थिक पक्ष बलियो रहनेछ। तर बेलुकी पखको समयमा भने तपाईँलाई शारीरिक आलस्यता देखा पर्नेछ। तपाईँले आफ्नो अल्छीपनलाई त्यागेर आफ्नो काम कार्यहरूमा जागरुक भएर अगाडि बढ्नुभयो भने तपाईँलाई शुभफल मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्याग्दै आफ्नो दैनिक काम कार्यहरू अथवा नवीन काम कार्यहरूलाई अगाडि बढाउँदै जागरुक भएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँलाई उचित रूपमा लाभ उठाउन सकिने खालको समय रहेको छ। तपाईँ आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्दै अगाडि बढ्नुहोला भने आफूलाई प्राप्त भएका कुनै पनि अवसरहरूलाई नगुमाउनुहोला। कुम्भ राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौं मीन राशि तर्फ। मीन राशि। मीन राशि ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनको पूर्वार्धको समय दुःख एवं कष्टको सामना गर्नुपर्ने देखिन्छ। तपाईले आजको दिनमा सामान्य काम कार्यलाई पनि धेरै परिश्रम गर्नुपर्दा हैरानी लाग्नेछ। सञ्चित धन रकम नाश हुनेछ। तपाईँकै बोलीचालीको गलत अर्थ लगाउने हुँदा तपाईँले आफू बोल्नुपर्दा सहज रहनुहोला। कसैसँग प्याच्च बोल्ने बानी नगर्नुहोला। आफू सही हुँदा हुँदै पनि अपहेलित हुनुपर्नेछ, मानसिक चिन्ता पीडले सताउनेछ। तर बेलुकी पखको समयमा भने तपाईकै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावका कारणले गर्दा सामान्य मेहनतले नै धेरै कामकार्यहरूमा सफल भइनेछ, कामकार्यहरूलाई अगाडि बढाउन सकिनेछ, व्यापार व्यवसायमा अपेक्षित लाभ उठाउन सकिनेछ। तपाईले आजको दिनमा विवादित कामकार्यहरूलाई समेत मेलमिलापको वातावरणद्वारा मिलाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा चासो रहनेछ, ठूला व्यक्तिहरूसँगको सम्बन्धमा विस्तार हुनेछ, सकारात्मक सोचाइ रहनेछ, सही गलत छुट्याउन सक्दा कामकार्य गर्न सरल समेत हुनेछ। व्यक्तित्व विकासको समय रहेको छ, तपाईलाई आजको दिनमा केही अवसरहरू समेत मिल्ने देखिन्छ, विशेष कार्यमा अतिथिको सत्कार समेत पाइनेछ, स्वास्थ्यमा सुधार भएर जानेछ। अघिदेखि तपाईलाई स्वास्थ्य समस्या थियो भने पनि स्वास्थ्य बिस्तारै सुधार हुँदै जानेछ। तपाईले आजको दिनमा कुनै पनि नवीन कामकार्यहरूलाई सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने तपाईको उत्तरार्धको समयमा कुनै पनि नवीन कामकार्यहरू सुरुवाती गर्न सकिनेछ। समग्रमा हेर्दा तपाईको आजको दिनको उत्तरार्धको समय शुभ रहेको हुँदा तपाईले कुनै पनि नवीन कामकार्य अथवा कुनै पनि कामकार्यमा अगाडि बढ्नुपर्ने छ भने उत्तरार्धको समय अर्थात् दिउँसो 2 बजेपछिको समयमा सुरुवाती गर्नु तपाईको लागि सम्पूर्ण तरिकाले शुभ रहेको देखिन्छ। तपाईले आफ्नो जिम्मेवारीको उचित रूपमा वहन गर्दै अगाडि बढ्नुहोला, हतारमा कुनै पनि निर्णय नलिनुहोला। मीन राशि ने तपाईलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रंग पहेलो, शुभ राशि वृष र मकर, शुभ अंक 2 र 10, इष्टदेव श्रीकृष्ण, मंत्र ओम र थांग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरु, यो त थियो आजको राशिफल। तपाईको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईले कुनै पनि कामकार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही कामकार्य अनुसार सेड्युल बनाएर कामकार्यमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको राशिफल राम्रै छ भने पनि तपाईले शुभ लाभ अमृत समयमा गरेको कामकार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै कामकार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि कामकार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप कामकार्यलाई अगाडि बढाउन सक्नुहुनेछ, तपाईले चाहे अनुरूप कामकार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ, साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, र तपाईले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला, र तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने शेयर गर्न नबिर्सनुहोला। तपाईको एक शेयरले पनि तपाईका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरूमाझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला, धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।